हाम्रो दिनभरि हाम्रो यो कार्यक्रमलाई, यो आजको यो कृति भोजको कार्यक्रमलाई यो व्यवस्थित गर्न हुन्छ। अब हामी चाहिँ यहाँबाट तल झर्छौँ यहाँ भोज है त्यो छ तिमीलाई खोज्दै आएको हामी ए यहाँ चाहिँ पुरा भोज भइरहेछ, यता भोज यता चाहिँ बनाउने परिकारहरू। हेलो दाई कच्छ हो ठिक छ कर होइन ल केही भने भन्नुहोस् है ल ल छर्यो हजुर यता बिन्दास छ तपाईँहरू हुन्छ हामी ढुक्क छौँ ल है मोबाइल देखेर त होइन नि साँच्ची भए नि त्यसमा नाच्न पर्छ नाच्न पर्छ हो ल तिम्रो नाच्यो भने हामी नाच्छौँ नाच्छौँ सधैँ आउनुलाई यस्तै मेकअप गरिदिनु सबैले हामीलाई आशीर्वाद दिनुभएको छ होइन, सबैको आशीर्वादले हामी यो ठाउँसम्म आएका छौँ। यिनी दुलै भन्ने सपना, मेरो दुला भन्ने सपना लगभग पुरा भएको छ। र हाम्रो केही दिन लगभग एक दुई दिन हाम्रो भोज चल्छ होइन, एकदमै व्यापक रूपमा चाहिँ हामी भोज गरेर हाम्रो खुसियाली साटासाट गर्ने प्रयास गरिराखेका छौँ। निमन्त्रणा तपाईँलाई आएको छ होला कि आएको छैन भने यसै निमन्त्रणालाई स्वीकार गरेर आइदिनु होला। कस्तो देखिरहेको छ गाइजनमा यस्तो टाइपको छ म पनि बबाल देखिरहेको छु है। आजको भ्लगमा चाहिँ हामी एकदम रातिको समयमा छौँ, हामी चाहिँ बलपल चाहिँ माइतबाट टिकट टालो गरेर अनि त्यहाँको सबै कुराहरू सकाएर अहिले चाहिँ घरमा आएको छौँ। अब चाहिँ बाँकी भ्लगमा चाहिँ आजको भ्लगमा बाँकी भिडियो चाहिँ घरबाट है त सधैँ आउनुलाई यस्तै मेकअप गरिदिनु दिनको बिमीहरू म हेर्छु सधैँ।
यतै राख्नु क्या होटल यतै राख्नु क्या फेरि यस्तो हुन्छ क्या बुढीलाई पार्न सिकाउनु त अनि फेरि आफू मात्र नराम्रो बन्द थाल्यो नि बराबर होइन घाटे पनि त खाइदिन्छ म मलाई अन्त फेरि बुढी आफूतिर धन थाल्यो नि अनि बराबर होइन हेर्नु मेरो देखाउनलाई त मलाई ब्लग हो हजुर तपाईँ साथी भाउ साइड के छ भाउजी साइड लगाएर कस्तो देखिनँ होला भनेर मैले देखिनँ तपाईँलाई देखिनँ भने तपाईँलाई साडी पनि भन्दै यसमा राम्रो देखिनँ हो कि यसमा साडीमा राम्रो आएन हो क्या साँच्चै हो साडी त दाई त कोहीले राम्रो हुनुहुन्छ मेकअप गरे पनि राम्रो हुनुहुन्न कि तपाईँ त फोन नगर्नुहोस् लाउनु लाउनु अहिले अलि झुकेर भन्नु भन्नु होइन आएको छु अस्ति मालिस लाग्थ्यो लाउला आउनु यहाँ चले आज गरेको छ हाँसी आएको गरेको के हुन्छ जेल जस्तै हो कि माथिको रसी जस्तो छ नि त्यसलाई यता तान्नु बुढी बिहा गर्ने हो नि यस्तो दुःख हुन्छ कि ढुङ्गो राख्ला क्या ढुङ्गो राख्ला क्या फरक राखेर मलाई फुटक दे भाइ फरक राखेर एउटा फलक बोक्ने मान्छे राख्ने धेरै
यता किनारो लगाएको ल त्यो भन्दा नि यता कम्मरमा हातेर टाउको पनि खाली भयो कुरा गर्ने होला है यस्तो मलाई गरिदियो यस्तो भयो यार भएन बालले देखाएन क मुखै त्यस्तै पोच्दैन राम्रो है हात त दिइराख्नु पर्यो गडा छ क्या टाटा जोल्टा जोल्टा गरा छ भन्छ कतै ल छ भन्छ त्यहाँभन्दा त टाँसिन्न तल हेर्नु ट्याक्कै हातमा हेर्नु तपाईँ मुखमा हेर्नु उहाँले हात खानु अब अर्को पोज तपाईँ मुखमा हेर्नु तपाईँले मुखमा हेर्नु अनि गाइस मेरो बुढीको पम्पमा यो पोज खतरा हेरि कान्छ हेरि पुतली भयो नि के पुतली पुतली पुरा फोटोको यो फोटोग्राफर चाहिँ हाम्रो सुरज भाइ खतरा खतरा दिइरहेको छ तिमी आयो गाइस आज भोज भोजमा चाहिँ हेर्नुहोस् यति धेरै हाम्रो चाहिँ स्थानीयहरू हाम्रो चाहिँ निम्तहरू आउनु भएको छ देख्न सक्नुहुन्छ हाम्रो एकाजी हेलो के भन्छ सन्जिरामै छ ल हामी चाहिँ अहिले के कस्तो भइरहेको छ नि हेर्नु जान लाग्यो ओहो खायो खायो त्यो तिम्रो हात छ यो राम्रो देख्नु आइसक्यो सबैजना हेर्नुहोस् है देख्न सक्नुहुन्छ यहाँ पार्टी सुरु भइरहेछ हेर्नुहोस् है लाइन लगाएर टक्क म बुझ्नु जान्छु ल हो यो मोबाइल देखेर त होइन नि होइन साँच्ची भए नि नाच्न पर्छ नाच्न पर्छ हो ल तिम्रो नाच्यो नि हामी नाच्छु नाच्छु ल सुरुवात तिमीबाट कान्छ ठिक छैन ठिक छ खोइ सँग भाइ म पुग्छ कस्तो लाग्छ हुन्छ अब हामी चाहिँ यहाँबाट तल झर्छौँ ग्रास भाउ अङ्कल ठिक छ नि ठिक छ नि ल सुरु गर चम्च चम्चा चाहियो आइसक्यो सालो भएपछि टेन्सन हुन्न क्या
वेस्ट नगरम भन्ने के के कसो मिलाउ किन हालेको रे यत्रो त्यसो नगर अन्त यताबाट त्यहाँ भोस् है के छ तिमीलाई खोजिदिए आफ्नो हामी ए यहाँ चाहिँ पुरा भोज भइरहेको छ यता भोज यता चाहिँ बनाउने परिकारहरू हेलो दाइ कच्चा हो ठिक छ गरे होइन ल केही भने भन्नुहोस् है ल ल थर्यो हजुर यता बिन्दास तपाईँ हुन्छ हामी ढुक्क छौँ ल है लाग्यो तिमीले घाँस बढाउने काम नगर न तिमीले खान्छ कति खानु होला रे कति खानु होला खाने त्यसो भाइ खाना खायौ मैले फोटो भिड भाइ हाल्नु यसले त भिडियो मात्र आउने कि ल उहाँहरू चाहिँ एकदम मेन कुकहरू होइन जति पनि स्वादहरू आइरहेको छ उहाँहरू तर्फबाट आइरहेको छ है ख्याल गर्नु होला माछा त खुब फ्राई भइरहेको छ होइन
निम्तोहरू उम्काइसक्यौँ हामीले होइन, अहिले कोही नाच्दैछन् कोही खाँदैछन् कोही मलाई भेट्दैछन् होइन, 700 700 निम्तो उम्किसक्यो कि, 700 निम्तो उम्किसक्यो, कलतिर नाच्दैछन् होइन, त्यस्तो छ नाचगान चलिरहेको छ होइन, बब्बा गमेलो भइरहेको छ गाइस। हजुर श्यामु सरहरू आउनुभयो, सरहरू आउनु दुईजना गएर यसो भेट्नु पऱ्यो, गाग्री कुनामा
मेरो बिहेको आज अन्तिम दिन अन्तिम दिन अन्तिम दिनको चाहिँ आज मैले चाहिँ यहाँनिर त्यो बाजाका टोलीहरूलाई चाहिँ विदेश गर्दैछु, बाजा बजाउने टोलीहरूलाई। र यहाँ अहिले चाहिँ हामीले आफ्नो इच्छाले बाजा बजा दिनभरि बाजा बजाउने जुन बाजा समूहका दाईहरूलाई चाहिँ आफ्नो इच्छाले हाम्रो दिलबहादुर थापाले यहाँ केही नगद यहाँ दिँदै हुनुहुन्छ। र यहाँनिर चाहिँ हामी जसरी दिलबहादुर थापा मेरो घरमा आउँदा जसरी आमा समूहलाई सहयोग गर्नुभएको थियो, त्यसरी नै बाजा समूहलाई चाहिँ यसरी सहयोग गरिदिए हुन्छ। बाहिर मजाले नाचगान भइराखेको छ, दिनभरि नाच्यो गाइयो रमाइलो गरियो, र अहिले चाहिँ हामी चाहिँ बाजालाई बिदाई गर्दैछौँ। तपाईँलाई हाम्रो बिहे कस्तो लाग्यो कृपया सबैले कमेन्ट गर्नुहोला। र आज अन्तिम दिन र अन्तिम दिनमा हामीले चाहिँ बाजाको समूहलाई चाहिँ विधिवत रूपमा चाहिँ बिदाई गर्दैछौँ। गाइस चाहिँ हाम्रो माइलो बुवा हुनुहुन्छ, यता चाहिँ मम्मी हुनुहुन्छ, हाम्रो आदरणीय गुरु कौरव खत्री हुनुहुन्छ, समाजसेवी निर्वाह थापा जसले चाहिँ मेरो बिहेको लागि सम्पूर्ण खर्च प्रसङ्गी सबै व्यवस्थापन चाहिँ निर्वाह थापाले गर्नुभएको थियो, तपाईँले सबैलाई थाहा नै छ। अलि चामल त यस्तो ल यहाँ अगरबत्ती जल्दै छ हजुर। यो के हो यो पनिर? पनिर हो यति राख्नु पनि एक तल रहेछ नि कुनैमा राख्नु पुरै सु सु पनि भरियो त बिदा गर्दैछ एकै दिन कति लिएर इच्छाले दिने बाहिर जाऊ क्यामेरा आऊ तिमी क्यामेरा है नाम सुरु भएछ ल
आज हामी चाहिँ यो यो सुखद अवसरमा यहाँ जुटिरहेका छौँ। आजको हाम्रो चाहिँ स्वर्गीय बुवा रामबहादुर नेपालीका कान्छो सुपुत्र दीपक नेपाली, कुशल पत्रकार, हाम्रो चाहिँ परोपकारी पत्रकारिताका अभियन्ता दीपक नेपाली र सँगै आजको चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएकी बहिनी कुसुम नेपालीको वैवाहिक जीवनको आज औपचारिक रूपमा वैवाहिक जीवनमा बाँधिनु भएको छ। यसै अवसरमा यो वैवाहिक जीवनलाई सुखद बनाउनको लागि, यो हजुर यो दाम्पत्य जीवनलाई चिरस्थायी बनाउनको लागि हाम्रो चाहिँ बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 4 डी गाउँ निवासी हाल संयुक्त राज्य अमेरिकामा कार्यरत रहँदै आउनुभएका मानव सेवी परोपकारी दानकारी मनकारी भावनाले एकदम चाहिँ सहयोग गर्ने दिनदुखीहरूका भगवान् लीलबहादुर थापा हाम्रो सँगै हुनुहुन्छ र आजको यो जुन हाम्रो चाहिँ यो कार्यक्रमलाई असै व्यवस्थित गर्नको लागि हाम्रो चाहिँ यो कलाकारहरूको तर्फदेखि मुसिकोट नगरपालिका वडा नम्बर 1 बाङ्गे निवासी मैले असाध्यै आदर सम्मान गर्नु पनि अग्रह चाहिँ कलाकार जो पञ्चे बाजा हाम्रो दिनभरि हाम्रो यो कार्यक्रमलाई यो आजको यो कृति भोजको कार्यक्रमलाई यो व्यवस्थित गर्नको लागि हाम्रा कला गलाहरू यसरी चाहिँ यहाँ सबै आम चाहिँ हाम्रा चाहिँ निमन्त्रणामा सहभागी हुनुहुने सम्पूर्ण चाहिँ भक्तजनहरूको लागि जसरी चाहिँ सहयोग गर्नुभयो दिशभरि खटेर पानी नखाएर यो चाहिँ हाम्रो चाहिँ यो मनोरञ्जनको लागि सहभागी गर्नुहुने सम्पूर्ण चाहिँ दर्शनार्थी दर्शन टोलीमा चाहिँ यो कलाकार टोलीलाई मैले एकमुष्ट सम्मान गर्न चाहेँ र तपाईँहरूलाई तपाईँहरूको कला गलाको उच्च सम्मान गर्दै आदरणीय दाजु समाजसेवी दाजु मानवसेवी दाजु लीलबहादुर थापाले तपाईँहरूलाई आज हामी यसरी केही चाहिँ सम्मानको कार्यक्रममा यहाँ जोड्न गइरहेका छौँ। दिनभरि हाम्रो लागि हाम्रो सानो निम्तोलाई स्वीकार गरेर तपाईँहरूले जुन आफ्नो चाहिँ आफूमा भएको कला कौशललाई यहाँ हामीमा चाहिँ ल्याएर प्रदर्शन गरेर हाम्रो कार्यक्रमलाई जुन व्यवस्थित गरिदिने कोसिस गरिदिनु भयो सम्पूर्ण चाहिँ कलाकार यो पञ्चे बाजाको कलाकार टोलीलाई हाम्रो यो घर परिवारको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो आज हामी यो सुपमा आज अलिक फरक किसिमले तपाईँलाई सम्मानको कार्यक्रमलाई अघि जोड्न गइरहेका छौँ। हामी चाहिँ सुपमा यहाँ एउटा चाहिँ पैसाले सुको भरिएको छ, यहाँ चामल छ, यसमाथि चाहिँ हाम्रो चाहिँ एउटा फुलहरूले हामी चाहिँ यसरी चाहिँ दाई आफैलाई अघि सारेर दाई आफैको चाहिँ सहयोगमा हामी चाहिँ यो विवाहको चाहिँ धेरै सहयोग अमेरिकादेखि नै विवाह गर्ने हेतुले नै दाई यहाँ आइपुग्नु भएको हो। विगत धेरै वर्ष विगत 4 वर्षदेखि नै दाई समाजसेवी परोपकारी पत्रकारिताको अभियानमा जोडिएर दिनदुखी असहाय अशक्तहरूको लागि दाईले सच्चा भगवान्को रूपमा काम गर्दै आउनुभएको छ। सबैको हाम्रो चाहिँ दाई भनेको हाम्रो एउटा चौपारी हो, दाई भनेको हाम्रो सबैको आस्थाको धरोहर हो र नहुनेको हुने र कोही छैन भन्नेको एउटा सच्चा चाहिँ भगवान्को रूपमा हाम्रो लीलबहादुर थापा दाईले हामीले लिएका छौँ र हाम्रो यही क्षेत्रमा पनि दाईको धेरै सामाजिक क्षेत्रमा सेवा गर्दै आउनु भएको छ। घरबार नहुनेको घर नहुनेको घर बनाइनु भएको छ। जसलाई औषधि सीतामूल छैन त्यसको औषधि मूलको रूपमा औषधिको रूपमा चाहिँ सहयोग गर्नुभएको छ र जसलाई पढ्न पाएको छन् त्यसलाई पढ्ने वातावरण सृजना गरिदिनु भएको छ भन्दै आज चाहिँ यो परोपकारी पत्रकारिता अभियानमा यस्ता समस्याहरूलाई उठान गर्ने एउटा कुशल पत्रकार एउटा सच्चा पत्रकार हाम्रो चाहिँ परोपकारी पत्रकार पत्रकारिताको अभियन्ता देश दौडामा चाहिँ निरन्तर चाहिँ आफ्नो चाहिँ कर्मलाई अघि बढाउँदै आउनुभएका हाम्रो दीपक नेपालीको आज जुन यो वैवाहिक जीवनमा बाँधिनु भएको छ तपाईँ हामी सबै यहाँ उपस्थित यो आजको यो कृतिभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णको तर्फदेखि पनि दीपक भाइको जोडीलाई हाम्रो चाहिँ वैवाहिक जीवनको सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ र सधैँभरि यस्तै दीपक नेपालीले यस्तै दिनदुखीहरूका कथा व्यथाहरूलाई अझ चाहिँ अझ व्यवस्थित किसिमले अझ एउटा मालाको रूपमा एउटा चाहिँ त्यो कथालाई चाहिँ बाहिर चाहिँ आम नागरिकलाई देखाउँदै जानुहोला र उनका कथा उनका पीडाहरूलाई सिँगाले मलमपट्टि लगाउने कोसिस गर्नुहोला। हाम्रो लीलबहादुर दाईले जुन आज चाहिँ हाम्रो कलाकार टोलीलाई जुन सहयोग गर्नुभएको छ यो सहयोग उच्च सम्मानका साथ हामीले आज हस्तान्तरण गर्ने कार्यक्रम जुटिरहेका छौँ। हाम्रो चाहिँ दीपक नेपाली आमा यसको छोरालाई सुपुत्रलाई जन्म दिने हाम्रो पूर्णतली नेपाली आमा हामी सबैका आमा सबैको भाउजू सबैको नाताले साइनोले हजुरआमा पनि हुन सकिन्छ उहाँप्रति पनि उच्च सम्मान छ। दाजु राजु र यसै गरी भाउजू कोपिला लगायत हाम्रो यहाँ बहिनी सिर्जना लगायत सम्पूर्ण घर परिवारले जुन चाहिँ यो हाम्रो दीपक नेपालीलाई जुन एउटा चाहिँ यो जुन एउटा पत्रकारिताको अभियानमा जुन एउटा वातावरण सिर्जना गरेर जुन त्यो अभियानमा जुन हौसला प्रदान जुन इटा थप्ने काम गर्नुभएको छ घर परिवारले उच्च सम्मान छ। र बहिनी कुसुमलाई पनि अबका दिनहरूमा दीपक नेपालीलाई अझ उचाइमा पुर्याउनको लागि अझ चाहिँ यो राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा परिचित
बनाउनको लागि एउटा कर्मले सच्चा कर्मशील व्यक्तिको रूपमा सुपरिचित गराउनको लागि ती कलम वीरहरूको लागि अझ चाहिँ कलम कोर्नको लागि भगवान्ले अझ थप एउटा इँटा थप्नेछन्। त्यसैमा चाहिँ एउटा इँटाको रूपमा एउटा चाहिँ भगवान्को रूपमा बहिनी कुसुम थपिएकै थिएँ। र यो वैवाहिक जीवनको सफलताको शुभकामना। सच्चा दाई हाम्रो लिलबहादुर दाई हामी सबैको दाई हामी सबैको आदरणीय व्यक्ति हो। हामी उहाँलाई कुनै शब्द छैन। यस्तो मान्छेले आफूले कमाएको कमाइ सम्पूर्ण सामाजिक क्षेत्रमा लगानी गर्ने समाजमा खर्चिने र दिनदुखीहरूका आँसु पुस्ने काममा दाई निरन्तर लाग्नु भएको छ। यो कर्मलाई दाईले निरन्तरता दिँदै जानुहोला भन्दै लिल दाईप्रति उच्च सम्मानका साथ मैले सम्पूर्ण चाहिँ कलाकारको तर्फदेखि पनि त्यही सापट्टि लिएर उहाँहरूले पनि उच्च सम्मानका साथ दाईलाई असाध्यै चाहिँ सम्मानका साथ उहाँहरूले चाहिँ नजिकबाट त्यस्तो सत्य हाम्रो भगवान् लिलदाई हो भनेर भनिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ आज दिसभरि चाहिँ हाम्रो चाहिँ यो कार्यक्रमलाई व्यवस्थित गरिदिनु भएको छ। सम्पूर्ण चाहिँ कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो आजको यो दिनभरिको यो नाचगानसँगै यो सम्मानको कार्यक्रम लिइदिनुको लागि म आदरणीय बुवा वयोग बुवालाई पनि अगाडि आइदिनुलाई हार्दिक अनुरोध चाहन्छु। र यो अभियानमा चाहिँ हाम्रो चाहिँ दाईले चाहिँ जुन कार्यक्रम हाम्रो दीपक नेपालीको विवाहलाई जुन खास विवाह बनाइदिनु भएको छ यो खास विवाह बनाउनुको लागि लिलबहादुरले एकचोटि जोरदार तालीले सम्मान गरौँ र फोटोलाई अलिकति क्यामेराले पनि कैद गरिदिनु होला र एकचोटि जोरदार ताली फेरि पनि दाईले आफै अमेरिकाबाट आफूले कमाएकै केही उहरू मैले नै ऊ गर्छु भनेर उहाँले पनि हस्तान्तरण गर्नुभएको छ। यो तपाईँप्रतिको सदा सहायता तपाईँप्रतिको सम्मान सधैँभरि दाई अहिले पनि प्रभावित हुनुभएको छ र यो यसलाई पछि तपाईँले सधैँमा व्यवस्थित गरिदिनु यो दाईले अमेरिकाको चिनोको रूपमा उहाँको पैसा रुपियाँ दिनुभएको छ। तपाईँहरूप्रति पनि उच्च सम्मान छ र तपाईँले आज त्यसरी गरेर हाम्रो कार्यक्रमलाई जुन व्यवस्थित गर्नुभयो हाम्रो दीपक नेपालीको विवाहलाई यो कार्यक्रमलाई तपाईँ उच्च चाहिँ कलाकारलाई धेरै र सँगै हामीले तपाईँलाई यसरी सामूहिक रूपमा यसरी व्यवस्थित गर्ने र फोटोमा क्यामेरामा पनि केही चाहिँ भोलिका दिनहरूमा तपाईँ हामी कहाँ कहाँ हुँला कर्मले कहाँ जोडिउँला भोलि कहाँ कहाँ भइएला भनेर आज चाहिँ यो फोटोमा पनि अलिकति यसरी व्यवस्थित गरेर पुर्यो पैसालाई यसरी हस्तान्तरण गर्ने कार्यक्रमको जमर्को गरेका छौँ। दाईको तर्फदेखि मैले बोली सापट्टि लिएर तपाईँहरूको यो कला कलाको उच्च सम्मानका साथ भावी दिनमा दाईसँग हामी तपाईँ हामी सँगै हुनुहुन्छ। हामीलाई चाहिँ गाह्रो साह्रो पर्दा दाईले हेर दाई नै हो हाम्रो भगवान्। त्यस कारण दाईलाई पनि उच्च सम्मान छ र हामीले तपाईँहरूको उसलाई बोलीलाई केही थाती राख्दै आजको दिनभरिको तपाईँहरूले गरेको मिहिनेत परिश्रमलाई यही जोड्दै यही यसलाई पुरस्कारको रूपमा एउटा सम्मानको रूपमा एउटा चाहिँ यसलाई त्यसरी नै मिलाएर बुझिदिनु होला भन्दै अबको हाम्रो चाहिँ छोटो मात्रै चाहिँ केही नाचहरू मात्रै स्पेसल्ली नाचहरू छ। त्यसपछि दाई पनि बढाइ गरेर अनि त्यसपछि मिलाउ होला। त्यसमा चाहिँ गाह्रो साह्रो केही भए हामीलाई पनि सुन्न पढा दिनु होला भन्दै अब यो
हामीले त्यहाँ बक्सिसको रूपमा लिँदाखेरि फेरि पनि चार हजार रुपियाँ चाहिँ हामी चाहिँ ल आशा जेठालाई धेरै धेरै धन्यवाद हजुर। र हाम्रो युवा सबै सारा जेठान लाउँछ त अर्को हाम्रो विरुद्ध बुवा कति जानुभयो कि अर्को बुवा पनि हुनुहुन्छ नि ल यो सानो सबैभन्दा सानो खुच्चा यहाँलाई उहाँलाई एउटा फोटो उहाँलाई ल ल धेरै राम्रो ल प्रतिभा यस्तै कलाकार है ल त्यस्तो मिलाएर गर्नुलाई मिलाएर बुझ्नुलाई यो फेरि यो नबुझ्नु त सामयिकै हो तपाईँले प्रतिनिधि रूपमा खुसी हुनुहुन्छ हामीले यस्तै गरिराख्न परोस् हजुर आइराख्न पाइयोस् परुस् यहाँ हामीले हजुरलाई सुनाएको लेख्नु लागोस् यस्तै हाम्रो आशिकले अमेरिका जाँदै हामीलाई यस्तै खर्च गरी गर्नु होला हजुरलाई भगवान्ले पुर्याउँछन् हजुर हजुर राम्रै जानु हजुर हजुर